इन्द्र जात्रामा आएका सर्वसाधारणले गत वर्ष काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको नाम लिएर यसरी हुटिङ गरेका थिए। तर यसपटक सर्वसाधारणले इन्द्र जात्रामा बालेनको नाम लिएर हुटिङ गर्न पाएनन्। इन्द्र जात्राका अवसरमा मंगलबार काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा विशेष समारोह आयोजना गरियो। इन्द्र जात्रा हेर्न राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली सहित राज्यका उच्च पदस्थहरू उपस्थित भए। तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह भने समारोहमा अनुपस्थित भए। अघिल्लो वर्ष इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्ने भन्दै विदेशी अतिथिहरूलाई समेत बोलाएर सक्रिय उपस्थिति जनाएका बालेनले यसपटक अनुपस्थित भएको चासोको विषय बनेको छ। अघोषित रूपमा बालेनले इन्द्र जात्रा बहिष्कार गरेका छन्। इन्द्र जात्रा छल्नकै लागि बालेन भारतको बेङ्गलोर पुगेको चर्चा पनि भएको छ। शाह उपस्थित नभएपछि इन्द्र जात्रा समारोहमा काठमाडौँ महानगरको नेतृत्व उपमेयर सुनिता डङ्गोले गर्दै राष्ट्रपति सहित विशिष्ट पाहुनाहरूलाई स्वागत गरेकी थिए। प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन्द्र शाहबीच पछिल्लो समय तिक्तता बढ़िरहेको छ। मेयर शाहले सामाजिक सञ्जाल मार्फत पटक पटक प्रधानमन्त्री ओली विरूद्ध स्टेटस लेख्दै आएका छन्। सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओली पनि बालेनप्रति कटाक्ष गर्दै आएका छन्। इन्द्र जात्रामा प्रधानमन्त्री ओली भेट हुने भएर पनि होला इन्द्र जात्रामा मेयर बालेन अनुपस्थित भए। त्यसमाथि इन्द्र जात्राको अवसरमा मेयर बालेन्द्र शाहको तस्विर अंकित टी शर्ट लगाएर बसन्तपुर पुगेका 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई काठमाडौँ प्रहरी वृत्त जनसेवामा राखिएको छ। बालेनको टी शर्ट लगाएर आएका व्यक्तिहरूलाई स्थानीयहरूले विरोध गरेपछि उनीहरूकै सुरक्षाका लागि नियन्त्रणमा लिएको प्रहरीले दावी गरेको छ। यसरी इन्द्र जात्रामा बालेनको अनुपस्थिति र बालेनको तस्विर अंकित कपडा लगाएकाहरूलाई प्रहरीले पक्राउ गरेपछि प्रधानमन्त्री ओली र बालेन बीचको विवाद कुन तहसम्म पढेको छ स्पष्ट रूपमा देखिएको छ।